नमस्कार म मोहन पराजुली आज भाइरल बहसमा महानगरपालिकाले मकै बेच्दै गर्दा मकैको ठेला नै उठाइदिँदा परेको समस्या गरिबी नदेखिदिँदा परेको त्यो पीडा आज हामी यहाँ भाइरल बहसमा खुलस्त पारेर बहस गर्नेछौँ आज भने उहाँलाई स्वागत गर्छौँ नमस्कार नमस्कार आज तपाईँलाई महानगरले ठुलो धोका दिएको छ फुटपाथमा बस्दै गर्दा तपाईँको मकै व्यापार ठेला नै उठाएर बन्द गरिदिएको छ तपाईँ के भन्न चाहनुहुन्छ आजभन्दा पनि दुई चार दिन अगाडिको कुरो हो यो समस्या छ मकै बेच्न पर्यो भुइँमा बस्दा चिसो हुन्छ चप्पल लाग्यो चप्पल चुटेको तारले भाने घोद्दै घोद्दै बसेर मकै बेच्यो उठाएर फालिदिन्छ हामी गरिबलाई खान पनि दिन्न तपाईँ जस्ता आएर खानै नपाएका खन्चुवाले खान्थे भन्न मिल्दैन तपाईँले मकै बेच्दै गर्दा तपाईँलाई कति समस्या परेको होला त्यो हामीलाई हामीले सोच्न सक्छौँ हामीले ख्याल गर्न सक्छौँ तर मकै बेच्दै गर्दा तपाईँले फुटपाथमा बसेर मकै बेच्दै गर्दा तपाईँले नेपाल सरकारलाई ट्याक्स कर तिर्नुपर्छ तपाईँलाई थाहा होला मकै बेच्दै गर्दा चाहिँ तिर्न पर्थेन मकै बेचिसकेपछि आम्दानी देखाएर तिर्ने हो मकै बेच्दै गर्दा यता बेच्ने यता तिर्ने भन्ने त्यो सिस्टम कहीँ पनि छैन तपाईँले मकै बेच्नुभयो ठेलामा बसेर तपाईँले दर्ता त गर्नुभएको छैन होला नि मैले जग्गा चाहिँ दर्ता गरेछु मकै फल्ने मकै फल्ने जग्गा बेच दर्ता गरेको हिसाबमा त हुँदैन नि हामीले त फसल बिक्री खरिद बिक्री गर्दाखेरि चाहिँ तपाईँले एउटा सिस्टममा गएर नेपाल सरकारको सिस्टममा बसेर दर्ता गरेर कर तिर्नुपर्छ तपाईँलाई यो हेक्का छ कि छैन यो हेक्का छ मैले पसलभन्दा पनि ठेला हो मेरो सानो ठेला जस्तो सानो सानो त्यही 1.5-2 लाखको किनेको ठेला त्यसैमा तपाईँले 1.5-2 लाखको ठेला किन्न सक्नुभयो तर कर तिर्न सक्नु भएन एउटा तपाईँले पसलमा बसेर त्यो मकै बेच्न सक्नु भएन तपाईँले 1.5-2 लाखको ठेला किन्ने गर्दा अब यस्तो ठेला भनेको हाम्रो यताउति लग्न मिल्यो पसल लग्नु मिलेन त्यो पसलहरूले त विरोध गर्ला नि तपाईँले मकै ठेलामा लगेर बेच्दै गर्दा तपाईँले ठेलामा बेच्ने कर पनि नतिर्ने तपाईँको बिक्री पनि हुने अनि एउटा पसलमा बसेर टिपिक्क बिक्री गरिरहेको मानिसलाई त बिक्री गरिरहेको व्यापारीलाई त समस्या पर्ला नि होइन त्यो समस्या पर्दैन कि त भन्दा बाटो पनि हाम्रो यो बाटोको कर पनि तिरिएकै छ प्रत्यक्ष रूपले होस् या अप्रत्यक्ष रूपले होइन त्यसो बाटो आफ्नै भएपछि आफ्नो बाटोमा बसेर त मकै त बेच्न पाइयो नि मकै लगेर जेसुकै पनि बेच्नु तपाईँले मकै बेच्दै गर्दा महानगरपालिकाले तपाईँको ठेला उठाइदियो उठाएन ढलाइदियो ढलाइदियो तपाईँले मिनिमम दिनको कति कमाउनु कति थियो मिनिमम दिनको भन्दा नि दिनको मिनिमम चाहिँ अब मिनिममै भन्दा फेरि अब एभरेजमा त्यस्तै 4,000-4,500 हुन्थ्यो 4,000-4,500 मकै बेचेर कमाउनु भयो तपाईँले होइन मकै बेचेर होइन पानी पनि बेच्थेँ मैले मकैसँग पिरो बनाइदियो मकैको अचार अनि पानी पनि बेच्यो कस्तो राम्रो आइडिया थियो तपाईँले गजब गर्नुभएको छ म दिनकै 3-4 हजार मन्थली उहाँले 3-4 हजार भनेपछि 60-70 हजार त मिनिमम उहाँले बचाउनुहुन्थ्यो बधाई छ तपाईँले 60-70 हजार फुटपाथमा बसेर गरिब 60 गरिब त्यही भएर त गरिब भयो फुटपाथमा बसियो गाडी हिँड्न सकिएन नेपालको अवस्था यस्तो छ नेपाली फुटपाथको अवस्था यस्तो छ तपाईँ हामीले देखिरहेका छौँ हामी फुटपाथमा बसेर बिक्री गरिरहेका गरिब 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 भनिरहेका छौँ पसलमा बसेर एउटा व्यापार गर्नेलाई कति समस्या छ कर तिर्नुपर्नेछ घरको भाडा तिर्नुपर्नेछ कोठाको त्यो भाडा तिर्नुपर्नेछ तिनी यादु समस्याहरू छन् फुटपाथमा बस्यो मकै बेच्यो पैसा कमायो वा अब भन्नुहोस् तपाईँले 3-4 हजार दिनको कमाउँदै गर्दा तपाईँको घर परिवारमा कतिजना हुनुहुन्छ हाम्रो घर परिवारमा ठ्याक्क भन्दा फेरि एउटा छोरा एउटा छोरी चाहिँ हुनुहुन्छ अरू अरू बा आमा हुनुहुन्छ त्यस्तै हो तपाईँका छोराछोरी चाहिँ कहाँ हुनुहुन्छ तपाईँ मकै बेच्दै गर्दा तपाईँका छोराछोरीहरू के गर्दै हुनुहुन्छ मैले मकै बेच्दै गर्दा त के गर्छन् भन्ने कुरो मलाई थाहा छैन छोराछोरीहरू टाढा छन् कहाँ छोरो एउटा त्यो पुरानो त्यो थोत्रो थोत्रो देश त्यो कोरियाको छ छोरो कोरिया हुनुहुन्छ हजुर उहाँ कोरिया हुनुहुन्छ के अरे गरिब मान्छे राम्रो देश जान सकिएन
अरूको जस्तो जान सकिएन। छोरी पनि त्यस्तो राम्रो देश त जान सकिने, छोरी पनि जापान गई छ, गरिब मान्छे अब त्यतै त्यतै अब गतिलो देश पठाउन सकिएन। क्यार्नी यसो अलिअलि घर पालौँ भन्नु नगरपालिकाले। कोरिया छोरी जापान तपाईँ मकै बेचिराख्नु भएको छ फुटपाथमा बसेर, के गर्ने हजुर? गरिब मान्छे ठुलो के गर्न सक्छ? नेपाल सरकार हाम्रो एक्का होस्, फुटपाथमा बसेर उहाँ यस्तो गरिबी अवस्थामा मकै बेचिराख्नु भएको छ, हाम्रो ध्यान आकर्षण होस्। यस्तो गरिबलाई यसरी लथालिङ्ग पार्नु त भएन नि सरकार। तपाईँको छोरो कोरिया, छोरी जापान, तपाईँलाई खर्च भनेर त उहाँहरूले पैसा पठाउनुहुन्छ होला नि? खर्च भनेर त्यस्तो पठाउँदैनन्, यसो गरी खानु न भनेर पठाउँछन्। यसो कहिलेकाहीँ कहिलेकाहीँ कति पठाउनुहुन्छ? कहिलेकाहीँ त्यही हो, सधैँ त पठाउँदैनन्, एक डेढ महिनामा दुई महिनामा त्यही डेढ दुई लाख पठाउने गरे। डेढ दुई लाख अब सधैँ पठाउँदैनन्, कहिलेकाहीँ। तपाईँले आफै 60-70 हजार मन्थली कमाउनुहुन्छ, त्यही माथि छोराछोरीले डेढ महिनामा अलिअलि खर्च भनेर मात्रै डेढ लाख पठाउनु हुँदो रहेछ। तपाईँ वास्तविक गरिब, तपाईँ फुटपाथमा मकै बेच्नुहुन्छ। फुटपाथमा मकै बेचेपछि गरिबै भयो भने त ठुलो पसल राख्नु पनि सकिएन, कर तिर्नुपर्ने, कोठा भाडा तिर्नुपर्ने, त्यो झमेलाबाट तपाईँ वञ्चित हुनुहुन्छ। हजुर, त्यो झमेला मैले लिन नसकेर चाहिँ म गरिबै गएर फुटपाथमा बेचेको। हाम्रो पनि त जान परिवार छ, पाल्नु पऱ्यो, खानु पऱ्यो, लाउनु पऱ्यो। तपाईँलाई थाहा छ वास्तविक गरिब यसलाई भन्छन्? वास्तविक गरिब केसलाई भन्छन् भन्दा नि अब त्योतर्फ नगएर अब हामीले आफ्नो व्यवसाय गरेर खाइरहेको थियो, गरिरहेको थियो, तपाईँलाई गरिखान दिएन सरकारले, मेहनत गरिरहेको थियो, त्यस्तो घाम घाममा मकै पोल्यो, धुवा धुलो बाटोको, त्यस्तो मेहनत गरेर खाँदा पनि सरकारले। अब तपाईँले के गर्नुहुन्छ? तपाईँ यतिसम्म गरिब हुनुहुँदो रहेछ, तपाईँको एउटा छोरो कोरिया, छोरी जापान हुनुहुँदो रहेछ, तपाईँ अहिले मकै बेचिराख्नु भएको थियो फुटपाथबाट, यो काठमाडौँ महानगरपालिकाले हटाइदियो, अब तपाईँ के गर्नुहुन्छ? अब के गर्ने, छोराछोरी पनि छैनन्, अझै एउटा छोरा भकायो अलि सजिलो हुन्थ्यो कि, त्यो पनि अलि पढेर राम्रो देश जान्थ्यो कि भन्ने आएको, छोरा एउटा मात्रै भयो, छोरी पनि एउटी भयो, दुईवटा देश गइहाले। महानगरपालिकाले तपाईँको ठेला उचालिँदै गर्दा, लगिदिँदै गर्दा, अब तपाईँले के गर्नुहुन्छ? अब महानगरपालिकाले ठेला लगिदिँदै गर्दा म के गर्छु भन्दा, म केही गर्दिनँ, हेरेर बस्छु, भोलि अर्को ठेला किनेर अनि फेरि म आएर त्यही ठाउँमा चाहिँ व्यापार सुरु गर्छु। अब के व्यापार गर्नुहुन्छ? त्यही तपाईँ अब पनि महानगरपालिकाले सचेत गराउँदा गराउँदै पनि ठेला अझ राख्नुहुन्छ वा फुटपाथमा अझै बस्ने जमर्को गर्नुहुन्छ? तपाईँ त घोर विरोध गर्नुभयो, नगरपालिकाले मेरो ठेला उठाइदियो, म गरिबको मलाई यस्तो गर्यो भन्नुभयो नि तपाईँले त। अब त्यही अब तपाईँले यो कार्यक्रम चलाइराख्नु भएको छ, यहाँ अब बस्नु यत्रो एसीमा बस्नु भएको छ होइन, अब तपाईँलाई केही त्यो बाहिरको गर्मी धुवा धुलोमा मेहनत कति गरिन्छ के गरिन्छ तपाईँलाई थाहा छैन कि सर? जाबो दिनमा 3-4 हजार कमाएर त के नै हुन्छ? जाबो तपाईँले दिनमा 3-4 हजार कमाउनुहुन्छ, तपाईँको इन्कम यस्तो नाजुक छ, उहाँले जाबो 3-4 हजार कमाउनुहुन्छ, उहाँको छोरो कोरिया हुनुहुन्छ, यस्तो गरिब अवस्थामा महानगरपालिकाले किन यस्तो बिजोको अवस्था बनाइदिएको होला, किन फुटपाथमा बस्न नदिएको होला? तपाईँले साँच्चीकै गरिबीको रेखा मुनि मैले देखिरहेको छु, तपाईँ साँच्चीकै गरिब हुनुहुँदो रहेछ, तपाईँ साँच्चीकै पीडित हुनुहुँदो रहेछ, तपाईँलाई अब महानगरपालिकाले के गरिदिनुहुन्थ्यो जस्तो लाग्छ? महानगरपालिकाले अब गर्न सक्ने भनेको त त्यस्तो केही होइन, ठेला नउठाइदियोस् हाम्रो जस्तो, अब ठेला राख्नलाई पनि छुट्टै ठाउँ बनाइदियोस्, एरिया बनाइदियो। तर त्यो फुटपाथ त ठेला राख्नको लागि बनाएको होइन नि, त्यहाँ त सवारी साधन गुडोस्, त्यहाँ त अलि सहज होस् यातायातको लागि भनेर बनाइएको हो नि त्यो। फुटपाथमा चाहिँ अब सवारी साधन हिँड्न भन्दा पनि मान्छेलाई हिँड्न सहज होस् भनेर चाहिँ बनाउने गरिन्छ होइन, यति कुरामा तपाईँ अलि याद गर्नुहोस् अथवा केही गर्नुहोस् गर्नु सम्झिनुहोस् होइन। त्यस्तै हो, अब फुटपाथमा हुँदा नि फुटपाथको साइडमा चाहिँ हामीलाई पसलहरू राख्न व्यवस्था मिलाइदियोस् अथवा कुनै त केही कर तिर्न रेडी हुनुहुन्छ? म कर तिर्न रेडी छु, तर बाटोको चाहिँ तिर्न रेडी छु, किन भन्दा बाटोको कर तिरेर बाटो आफ्नो बनाएपछि त गर्व बस्न पाइन्छ सर। तपाईँ
तपाईँले व्यवस्थित तरिकाले गर्न सक्नुहुन्थ्यो नि, अब ठेला त महानगरपालिकाले लैसक्यो। मैले व्यवस्थित तरिकाले नै गरेको छु, साइडमा डस्टबिन राखेको छु, फोहोर पाल्न अचार पनि मिठो नै बनाएर दिन्छु। मकै पनि चट्ट मिलो अमिलो त हुँदैन चटपट जस्तो, तर चट्ट पोलेर उसिनेर मुसिन्छु पहिला, त्यसपछि पोल्छु, त्यसपछि कागजमा हालेर दिन्छु, हात नपोलोस् भने व्यवस्थितै छ, पानी छ, होइन आइदिनु पनि आइदिनु होला, खाइदिनु होला, मेरो व्यवस्थितै छ पसल। अब त महानगरपालिकाले उठाइसक्यो नि, तपाईँको ठेला कसरी खाने, कसरी जाने? अब ठेला उठायो, अब ढकियामा बोकेर चाहिँ हिँड्नु पर्छ। के व्यवसाय गर्नुहुन्छ? अब म अब मकै त उठाइहालो, अब साग व्यवसाय गर्ने तर्फमा छु। अब तपाईँको व्यवसाय कहिले सञ्चालन हुने? फेरि फुटपाथमै ढक्नुहुन्छ या तपाईँले कुनै सटर दिएर व्यवस्थित ढङ्गले व्यवसाय गर्नुहुन्छ? फुटपाथमा झर्नुभन्दा पनि उकालो चढ्नुपर्छ मेरोमा, त्यहाँबाट फुटपाथसम्म जान, किन भन्दा म त्यहाँ अघि तल खोचोमा बस्ने गरेको छु, होइन त्यस्तै हो। अब म अब बाँच्नु पऱ्यो, खानु पऱ्यो, लाउनु पऱ्यो। अझै पनि तपाईँ फुटपाथमै बस्ने जमर्को गरिराख्नु? हजुर, एकदम यो एकदम हामी गोरु विरोध पनि गर्छौँ हाम्रो। अब महानगरपालिकाले सचेत गराउँदा गराउँदै पनि तपाईँ अझै फुटपाथमा बस्छु, फुटपाथमै बस्न दिनु पऱ्यो भनेर भनिराख्नु भएको छ। महानगरपालिकाले फेरि तपाईँ उठायो भने के गर्नुहुन्छ? महानगरपालिकाले उठायो भने हामी फेरि फर्केर आउँछौँ। यत्रो इन्कम भएको मानिस फुटपाथमा बसेर मकै बेच्छ? अब यस्तो काम भनेको सबै सम्मान हो, लाज मान्नु हुँदैन, केही गर्नु हुँदैन। बाहिर गएर मान्छे भाँडा मान्न तयार छ भनेपछि नेपालमा मकै बेच्नु, अरूलाई खुवाउनु त त्यो पुण्यको काम हो। नेपाल सरकार वास्तविक गरिबको पहिचान गरियोस्, फुटपाथ व्यवस्था गर्दै गर्दा पनि वास्तविक गरिब के हो, कसलाई भन्छन्, को छ त वास्तविक गरिब, यो पहिचान गरियोस्। अबको दिनमा महानगरपालिकाले फुटपाथमा बस्न नदिएला देला दिने त कुरै भएन, तर तपाईँ अब के गर्नुहुन्छ? म के गर्छु भन्दा पनि मैले के गरिरहेछु, सरी एकछिन, हेलो हजुर, ए त्यो साग तपाईँको कति 50 रुपियाँ एक मुठालाई? ल ल ल, मलाई हतार छ, पसलमा मान्छे आयो अरे, हाम्रो शाखाहरू पनि विस्तार हुँदैछन् यताउता, त्यो मिलाउनु छ, म अहिले लाग्छु सर, अब इन्टरभ्यू चाहिँ लिँदै गयो। फुटपाथको यस्तो गरिबी देख्दा लाग्छ म पनि फुटपाथमै गएर बसौँ। वाओ, क्या गरिबी, दिनको 3-4 हजार मात्रै इन्कम हुने यो गरिबीलाई म सल्युट गर्छु। सबै गरिबी यसरी नै बढ्दै जाओस्। अब फुटपाथ कहिले खाली हुन्छ? मानसिकता यस्तो बोकेर बसिरहेका छन् जो कर तिर्न पर्दैन र इन्कम हाई हुन्छ। यसरी वास्तविक गरिब नभएका मानिसहरू पनि फुटपाथमा बसिरहेका छन्। नेपाल सरकार गरिब र वास्तविक गरिब नभएका मानिसहरूलाई छुट्याएर यसप्रति हजुरहरूको ध्यान आकर्षण होस् भन्ने हाम्रो चाहना हो। हस्त, धन्यवाद। सहज होस् यातायातको लागि भनेर बनाइएको हो नि त्यो। फुटपाथमा सवारी साधन गुड्न भन्दा पनि मान्छे हिँड्न बनाइन्छ सर, तपाईँ यो कुरामा चाहिँ अलि ध्यान दिनुहोस् यत्रो पत्रकारमा।